महगाई सुख दुख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा दर्शकबिन नमस्कार कार्यक्रम जीवन यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ सदाचैं यस कार्यक्रममा रहेर हामीले एक विशेष व्यक्तित्वसँगको जीवनी प्रस्तुत गर्नेछौं उहाँको दुःख सुख आरोह अवरोहलाई यस कार्यक्रम मार्फत हामीले केलाउने कोसिस गर्दछौं आजको बसाइमा हामीसँग हुनुहुन्छ काङ्ग्रेसका होनहार नेता अर्थात् सामाजिक व्यक्तित्व जो रूपन्देहीमै जन्मेर रूपन्देहीमै हुर्केर सामाजिक व्यक्तित्व बनेर र काङ्ग्रेसमा केही गर्नुपर्छ युवा पंक्तिमा केही जागरण ल्याउनुपर्छ भनेर एउटा साहसी व्यक्तित्व प्रजापाल गिरी आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार उहाँलाई स्वागत छ आराम हुनुहुन्छ ठिक छ केमा व्यस्त हुनुहुन्छ विशेष गरेर अहिले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र स्थानीय तहको निर्वाचन पश्चात पार्टीले जहाँ विजय हासिल गरेको छ र विजय हासिल गरिसकेका साथीहरूलाई उत्साहित गराउने उनीहरूलाई पार्टीले हिजो जनताका बिचमा गरेका प्रतिबद्धता अनुरूपका नीति कार्यक्रम बजेट तर्जुमा गर्नका लागि चाहिँ सहयोग पुर्याउने उद्देश्य र सहयोग पुर्याउने क्रियाकलापहरू चाहिँ अगाडि बढाइराखेका छौँ अहिले र त्यसैमा हामी चाहिँ अहिले व्यस्त छौँ मेरो बुझाइअनुसार तपाईँको जन्म 2037 सालमा भयो देवदहमा हजुर 37 सालदेखि 79 सालसम्मको 41 वर्ष यात्रा जीवनको 41 वसन्त पार गर्दै गर्दा कस्तो पाउनुहुन्छ जीवन अहिले त्यस्तै जन्मदेखि अहिलेसम्मको सरसर्ती भनिदिनुहोस् न यस्तो विशेष गरेर जीवनको आफ्नै खाले एउटै शब्दमा त्यसलाई परिभाषित गर्ने आफ्नै खाले शब्द त नहोला जीवन वास्तवमा निरन्तर बग्ने यात्रा नै हो यो यात्राको क्रममा कहिले आरोह होला कहिले अवरोह होला कहिले सजिला दिन आउँछन् कहिले अप्ठ्यारा दिन आउँछन् यी सबैको सङ्गम विशेष गरेर जीवन हो र जीवनमा मैले आफूले बुझेको जीवन के हो भन्दा हाम्रो सामाजिक परम्पराले पनि के निर्धारण गरिराखेको छ भन्दा आफू विवाहका लागि योग्य भइसके पछाडि विवाह गर्न जाँदै गर्दाखेरि बाउका साथीहरू विवाहका जन्ती हुने र अनि बुवाको मृत्यु भइसके पछाडि छोराछोरीका साथीहरू बुवाको मलामी हुने जुन हाम्रो एउटा सामाजिक परम्परा नै यसरी स्थापित बनेको छ यसलाई अलिक फरक ढङ्गबाट आफ्नो जीवनमा मलामी पनि आफैले कमाउनुपर्छ र जीवनमा जन्त जाने क्रममा जन्त पनि आफ्नै मित्रहरू हुनुपर्छन् त्यो नै सार्थक जीवन हो भन्ने उद्देश्य मैले वास्तवमा त्यसरी चाहिँ लिएको छु यसले गर्दा जीवनलाई ठोस यही अर्थमा भनेर परिभाषित गर्नुभन्दा पनि निरन्तर रूपमा चल्ने यात्रा हो त्यो यात्रालाई कसरी सहज बनाउने र आफू सँगसँगै हिँड्ने सहयात्रीहरूको जीवनमा समेत केही रूपान्तरण कसरी गर्ने भन्ने त्यो चिन्तन नै जीवन हो 2037 सालको जन्म बाल्यकाल कस्तो थियो देवदहको बाल्यकाल कस्तो थियो विशेष गरेर म एउटा राजनैतिक परिवारभित्रको सदस्य राजनैतिक रूपमा अलि बढी क्रियाशील परिवार भएको कारणले गर्दा म 2037 सालमा जन्मिसके पछाडि 2040 सालमा सुरजपुरा हत्याकाण्ड जहाँ तत्कालीन नेपाली काङ्ग्रेसका तत्कालीन पार्टीका महामन्त्री आदरणीय गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्ने क्रममा त्यहाँ तत्कालीन प्रशासनको सहयोगमा मण्डलीहरूले जुन आक्रमण गरे र त्यो आक्रमणबाट यही रूपन्देही जिल्लाकै तत्कालीन पार्टी सचिव आदरणीय यादवनाथ आलोकले शहादत प्राप्त गर्नुभयो रामप्रसाद चौधरीले शहादत प्राप्त गर्नुभयो 192 व्यक्तिहरू घाइते भए त्यसले गर्दा सानैदेखि राजनैतिक रूपमा हजुरबुवा त्यति बेलै काङ्ग्रेस प्रतिबन्धित अवस्थामै हजुरबुवा पार्टीको सभापति रूपन्देही जिल्लाको पार्टी सभापति अनि बुवाहरू पनि राजनैतिक रूपमा सक्रिय र सबै परिवारहरू राजनैतिक रूपमा सक्रिय भएको कारणले र त्यति बेला दलीय व्यवस्थामाथि प्रतिबन्ध लगाएको कारणले गर्दा राजनैतिक दलभित्र आबद्ध भएका सदस्यहरूका परिवारहरूले सामान्य समस्या मात्रै भोग्नु परेन किनकि प्रहरीहरू कहिले राति पनि खोज्न आउने बुवा हजुरबुवाहरूलाई होइन कहिले बिहानै खोज्न आउने कहिले दिउँसोको समयमा पनि आउने यी सबै कुराहरू भोग्दै हामी आयौँ तर पनि सामान्यतया बाल मस्तिष्क
अनि बाल सखाहरू उसँग गरिने क्रियाकलाप यी इत्यादि त सामान्य अवस्थामा रहिलै रहे तर अब एउटा राजनीतिक परिवार भित्र जन्मिएका कारणले गर्दा पनि जति बाल्य अवस्था जसरी चाहिँ सहज ढङ्गबाट यापन गर्न सकिन्थ्यो जस्तो लाग्छ त्यो चाहिँ अलि कमै भयो कस्तो भयो भन्दा 2037 सालको जन्म त्यस सँगसँगै शिक्षा आरम्भ कहाँबाट भयो हजुरको मेरो जन्मिसके पछाडि म बुटवलमै आए 40 सालको त्यो सुरजपुरा हत्याकाण्ड पछाडि बुटवल आइसके पछाडि बुटवलको आइडियल इंग्लिश बोर्डिङ स्कुल जुन चाहिँ अहिलेको बुटवल महानगरपालिका वार्ड नम्बर 7 सुखनर मा थियो त्यही स्कुलबाट मैले प्रारम्भिक शिक्षा ग्रहण गर्दै कक्षा 7 सम्म मैले त्यहाँ पढे र कक्षा 7 पछाडि अहिलेको कालिका मानव ज्ञान उच्च माभि मा चाहिँ अनि मैले त्यतिबेला भनिने भाषामा एसएलसी र अहिलेको एसी तह चाहिँ मैले त्यहाँ देखि उत्तीर्ण गरे अब त्यतिबेला पनि अब सुरजपुरा काण्डमा सबै घर परिवारहरूमाथि आक्रमण राजनीतिक दलका हाम्रा नेताहरूमाथिको आक्रमण त्यसपछि घरमा भएका सम्पत्तिहरू तोडफोड चोरी यी लगायती घटनाहरूले अब एक प्रकारले राजनैतिक रूपमा थप बल प्रदान गरे पनि पारिवारिक रूपमा अलिकति विक्षिप्तता पनि थियो त्यही विक्षिप्तताको अवस्थामा केरवानी भन्दा केही सुरक्षित बुटवल हुन सक्छ कि भन्ने क्रममा बुवाहरूले हामीलाई यहाँ पढ्न ल्याएर पढ्नका लागि चाहिँ यहाँ बुटवल ल्याउनु भयो र हामी चाहिँ यतै अध्ययन गऱ्यौँ र अहिले बुटवल बहुमुखी क्याम्पसमा त्यस पछाडि उच्च माध्यमिक उच्च शिक्षाका लागि चाहिँ बुटवल बहुमुखी क्याम्पस त्रिभुवन विश्वविद्यालयसम्म पनि पुगेर अध्ययन गरियो अहिलेसम्म बुटवल बाहिर जानुभएको छ कि या बुटवललाई नै आफ्नो शैक्षिक हब राजनीतिक हब अथवा सामाजिक हब गराएर बसिरहनु भएको छ निसन्देह अब छोटो समयका लागि घुम्ने के गर्ने इत्यादि कुराहरू बाहेक बुटवलकै क्षेत्रमा लामो समय अब जन्मेदेखि नै यहीँ गुजार्दै आयौँ विशेष गरेर बुटवलको बुटवल जे बुटवल हामीले सानोदेखि कल्पना गर्दै आएका थियौँ व्यवस्थाहरू परिवर्तन गए हुँदै गए व्यवस्थालाई हाँक्ने पात्रहरू परिवर्तन हुँदै आए तर बुटवललाई जुन प्रकारले परिवर्तन गर्न सकिन्छ भन्ने थियो त्यो प्रकारको बुटवल त अझै निर्माण भइसकेको त महसुस हुँदैन फेरि पनि बुटवलले हामीलाई यत्रो बनायो बुटवलले नै हामीलाई शिक्षित गरायो बुटवलले नै हामीलाई दीक्षित गरायो बुटवलले नै हामीलाई परिचित हुने मौका दियो भनिसके पछाडि बुटवलको सन्दर्भमा यो क्षेत्रको सन्दर्भमा केही गर्नुपर्छ भन्ने अठोटका साथ बुटवलभन्दा बाहिर अरू त्यस्तो त्यसरी लामो समय बुटवल छोडेर बाहिर बसेर क्रियाकलापमा पनि संलग्न भइएको छैन र आगामी दिनमा पनि बुटवललाई नै केन्द्रमा राखेर क्रियाकलापहरू अगाडि बढाउने त्यही प्रकृतिका कार्यक्रमहरू त्यही प्रकृतिका सामाजिक मुद्दाहरू उठान गर्ने यहाँको शिक्षाको सन्दर्भमा यहाँको स्वास्थ्यको सन्दर्भमा यहाँको अव्यवस्थित बसाइदेखि लिएर यहाँको बुटवलको जुन अहिले सौन्दर्यता कुरूप बन्दै गएको छ यो सौन्दर्यतालाई पुनर्स्थापित गर्दै समय अनुसारको सौन्दर्यकरण गर्ने यिनै विधिहरू यिनै विषयहरूमा चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ योजना छ र बुटवल छोडेर बाहिर जाने त्यस्तो अहिलेसम्मको परिकल्पना पनि गर्न सकिएको चाहिँ छैन मेरो बुझाइमा 2057 सालमा एकाइ सभापति 2060 सालमा सोभियो सभापति त्यस्तो सँगसँगै जिल्ला सचिवालयमा त्यस्तो सँगसँगै नेभी सङ्घ जिल्ला सभापति 2065 सालमा 12 नगर सचिव नेपाली काङ्ग्रेसको त्यस सँगसँगै अहिले रूपन्देही क्षेत्र नम्बर 2 को सचिव हजुर राजनीतिक तपाईँको पृष्ठभूमि यही नै मैले देखेँ हजुर के पाउनुहुन्छ नेपाली काङ्ग्रेस भनेर जनताले कसरी बुझ्ने यस्तो हो अब 2053 सालमा क्याम्पस प्रवेश गरिसके पछाडि निरन्तर सक्रिय राजनीतिमा लागियो त्योभन्दा अगाडि पनि केही घटनाक्रमहरू छन् जुन अहिले आएर त्यसलाई हेर्दा त्यसलाई राजनीतिक कार्यक्रम जस्तो लाग्छ तर त्यति बेला त्यो विशुद्ध बाल मस्तिष्कमा भएको कारणले गर्दा त्यो राजनैतिक रूपमा त गरिएको थिएन तर विद्रोह आवश्यक छ कुनै पनि अन्यायका खिलाफमा विद्रोह आवश्यक हुन्छ त्यो विद्रोहबाट नै न्याय स्थापित गर्न सकिन्छ भनेर म 4 कक्षा पढ्दैखेरि आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलमा 4 कक्षा पढ्दै गर्दा त्यहाँ विद्यार्थीहरूले रुचाइएका एकजना अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो दिनानाथ गिरी उहाँलाई निकाल्ने
त्यहाँको प्रशासनले निकाल्यो निकालिसके पछाडी त्यो सहरको पुनर्स्थापना हुनुपर्छ र त्यो सहरले हामीलाई राम्रो पढाउनु भएको छ उहाँले हामीलाई पार लगाउन सक्नुहुन्छ त्यसले गर्दा त्यो सहरलाई पुनर्स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ एक दिन पुरै कक्षा हामीले चाहिँ छोडेर बहिष्कार गरेर चाहिँ हामी स्कुलबाट बाहिर निस्केको थियौँ निस्केका थियौँ त्यो चार कक्षा पढ्दा त्यो एकदमै बाल मानसिकता थियो तर पनि त्यति बेला पनि त्यो पनि अहिले आएर के लाग्छ भने त्यो एउटा विद्रोह थियो त्यो चेतना कहीँ न कहीँबाट पारिवारिक पृष्ठभूमिबाट छिरेको हुनसक्छ अथवा 46 सालको आन्दोलनको लगभग तयारीहरू हुँदै हुँदै गर्दाखेरि त्यो आन्दोलनको तयारीको केही अंशहरूले पनि बाल मानसिकतामा चाहिँ केही प्रभाव पारेको हुनसक्छ जस्तो त्यो लाग्छ तर 2057 सालदेखि 2053 सालमा क्याम्पस छिरिसके पछाडि निरन्तर वर्गीय मुद्दा विशेष गरेर विद्यार्थीहरूका वर्गीय मुद्दाहरूको उठानका सन्दर्भमा चाहिँ निरन्तर आन्दोलनमा रह्यौँ हामी त्यति बेला दोहोरो मारमा थियौँ एकातर्फ तत्कालीन नेकपा माओवादी जो भूमिगत अवस्थामा थियो उसले युद्धको घोषणा गरेको अवस्था र राज्यतर्फबाट पनि युद्ध नै चलिरहेको दोहोरो युद्धहरू भइराखेको त्यो अवस्थामा एकातर्फ राजाका विरुद्ध पनि आन्दोलनको तयारी गर्नुपर्ने र सँगसँगै त्यो विरोधी आन्दोलनमा हिँड्दै गर्दा तत्कालीन प्रशासनले माओवादीका कार्यकर्ताका रूपमा पनि हामीलाई लिने त्यसरी चाहिँ त्यो खाले दोहोरो हामी मारमा थियौँ त्यो दोहोरो मारले गर्दाखेरि कहिले त्यो जुन राजतन्त्रको खिलाफमा विशेष गरेर प्रतिगमन विरुद्धको आन्दोलनलाई बुटवलको आन्दोलनलाई नेतृत्व गर्दै गर्दा कहिले प्रशासनको निगरानीमा भइयो कहिले प्रशासनले लिएर कस्टडीमै लिने कामहरू पनि गरे होइन कहिले प्रशासनको कुटाई पनि खाइयो घाइते पनि भइयो धेरै साथीहरूले त्यति बेला कुटाई खानुभयो म विशेष गरेर सम्झिन चाहन्छु सबै साथीहरूलाई त्यति बेला बुटवल एउटा आन्दोलनको भूमि पनि थियो देवीलालजीले शहादतै प्राप्त गर्नुभयो होइन यी यस्ता गतिविधिहरू त राज्य पक्षबाट भएका गतिविधिको प्रतिरोध त भइराखेकै थियो त सँगसँगै माओवादीहरूको पनि दबदबा बढ्दै बढ्दै जाँदाखेरि हामी म 2060 सालमा सोभियो निर्वाचन लड्दै गर्दा त्यति बेला नेकपा माओवादी केन्द्रको भातृ संस्थाले नेपाल बन्दको आह्वान गर्यो बन्दको आह्वान गरिसके पछाडि त्यो भोलिपल्ट विशेष गरेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा मत हाल्नका लागि हामी नवलपरासीमा विद्यार्थी लिन जाने क्रममा गाडीमा लिन जाने क्रममा माओवादीकै केही साथीहरूले कन्सर्टमा बन्दुक राख्दै गर्दाखेरि पनि अनि हामी न राज्य पक्षको न माओवादी पक्षको बिचमा बसेका प्रजातन्त्रवादीहरू वास्तवमा अहिले पिसिएका छन् यिनीहरू अत्यन्त ठुलो पीडामा छन् त्यसले गर्दा जति सक्यो छिट्यो योबाट निकास निस्किनुपर्छ भन्ने झन् अझ बढी चाहिँ ऊर्जा त्यसले प्रदान गर्यो त्यो घटनाले किनकि एकातर्फ ठ्याक्कै क्याम्पसको अगाडिपट्टि आर्मीको क्याम्प पर्ने र त्यो क्याम्पबाट पनि आर्मीहरूले पनि हामीलाई निगरानीमा राख्ने त्यति बेला त युनिफाइड कमान्डका नाममा आर्मी पनि सडकमा परिचालन थियो प्रहरी परिचालन थिए एकातर्फ प्रहरी आर्मीको पनि ज्यादती उनीहरूले गर्ने व्यवहार उनीहरूले आन्दोलनकारीमाथि गर्ने दमनले एकातर्फ हामीलाई चाहिँ अप्ठ्यारो पारिराखेको थियो अर्कोतर्फ माओवादी जो जनयुद्धका नाममा हतियार बोकेर हिँडेका थिए उनीहरूले हतियारै देखाएर तर्साउँदाखेरि अझ थप पीडाहरू हुँदै गर्दाखेरि होइन अब यो समाज चाहिँ बदल्नका लागि हामी जस्तै युवाहरू शान्तिपूर्ण मार्गबाटै अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ जसरी हामी चाहिँ उत्प्रेरित भइरहेका थियौँ त्यसलाई थप ऊर्जा थप्ने काम पार्टीको गतिविधिहरू पार्टीको आन्दोलनका कार्यक्रमहरूले ऊर्जा प्रदान गर्दै गर्दै लिएर आयो र आज आएर हेर्दै गर्दा त्यस पछाडि 62-63 आन्दोलन 62-63 आन्दोलन पछाडि राज्यको पुनर्संरचना र राज्यले पुनर्संरचना पश्चात प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र जुन नेपाली जनताको रगत पसिनाबाट आर्जित जुन सम्पत्ति हो अहिले अब यसको संरक्षण यसको सम्वर्धन यसको विकास यसको विस्तार र यही प्रक्रिया यही व्यवस्था मार्फत आम नेपाली जनताको जीवनलाई छुन सक्ने परिवर्तन होइन छाम्न सकिने परिवर्तन चाहिँ दिलाउनको लागि अब अग्रसर रहिरहनुपर्छ हामी जस्तै युवाहरूले परिवर्तन हामी जस्तै युवाहरूबाट यो परिवर्तन सम्भव छ भन्ने चाहिँ त्यो हाम्रो विशेष ठहरै रहेर हामी त्यही अनुरूप चाहिँ अगाडि छौँ
साच्चै के प्रजापाल गिरीले सोचे जस्तो भयो त रुपन्देही अर्थात यो मैले अर्को पनि यसमा सँगसँगै प्रश्न जोडे प्रजापाल गिरीले उठाएका मुद्दा शैक्षिक मुद्दाहरू विद्यार्थीका आन्दोलनहरू विद्यार्थी कालदेखि मेरो बुझाइमा 10 वर्षदेखि आफू 10 वर्ष भएदेखि गरेका संघर्षका पाटाहरू 2047 सालदेखि अहिलेसम्म 30 वर्षसम्म प्रजापाल गिरीले जुन मुद्दा लिएर रुपन्देहीमा निरन्तर लागिरहनु भयो साच्चै प्रजापाल गिरीले भन् जस्तै भयो त रुपन्देही निसन्देह आम मानिसले कल्पना गरे जस्तो र हिजोदेखि आजसम्म निरन्तर राजनीतिक कार्यक्रमहरूमा सहभागी भइराखेका आम मानिसहरूले सोचे जस्तो परिवर्तन भेटिएको छैन तर निराशाजनक पनि हुनुपर्छ जस्तो मलाई लाग्दैन किनकि हामी एकपटक हिजोको हामीले ती तिता मिठा दुःख अप्ठ्यारा बिर्सेर भोलिको सजिलो मात्रै हामीले हेर्दै गर्दाखेरि हामी धेरै पछाडि रहेको हामीले पाउन सक्छौँ तर हिजोको त्यो अप्ठ्यारो हिजोको त्यो असहजताबाट माथि उठेर हामी यो स्थितिसम्म आइपुगेका छौँ भन्ने हो भने हामी चाहिँ उत्साहित पनि हुनुपर्ने बेला छ किनकि हामीले हामी त बरु हाम्रो यो पुस्ताले त कमसेकम राजाले केही समय प्रत्यक्ष शासन गर्दै गर्दाखेरि मान्छेका मौलिक हक अधिकारहरू स्वतन्त्रतासँग जोडिएका हक अधिकारहरू हनन भएको अवस्था थियो हामीले त केही थोरै समय मात्रै हामीले बेहोर्नु पर्यो तर 46 सालभन्दा अगाडिको पुस्ता जो निरन्तर प्रजातन्त्रका लागि लडे त्यति बेलाको नेपाल त्यति बेलाको हाम्रो समाज त्यति बेलाको कानुन हामीले कल्पना गर्ने हो भने अहिले पनि कहाली लाग्छ किनकि ती सबै कुराहरूलाई हेर्दा राजनैतिक रूपमा हामीले फड्को हान्यौँ अब हामीलाई राजनैतिक रूपमा हामी चेतनशील पनि भइसकेका छौँ तर राजनीतिलाई जुन वैचारिक ढङ्गबाट अगाडि बढाउनु पर्ने त्यसमा निसन्देह राजनैतिक दलहरू चुकेको चाहिँ छ तर त्यसलाई केही सुधार गर्नुपर्ने पाटाहरू जुन छन् त्यसमा राजनैतिक दलहरू गम्भीर पनि छन् भन्ने मलाई लाग्छ किनकि गएका केही निर्वाचनहरू गएका केही अधिवेशनहरूले अब वैचारिक नेतृत्व स्थापित गर्नुपर्छ भनेर त्यही सन्देशहरू दिइराखेको हामीले भेट्दाखेरि अब राजनैतिक दलहरू त्यो पाटो चाहिँ सुधार गर्दै गएको हामीले त्यसरी महसुस गर्न सक्छौँ दोस्रो अब सामाजिक रूपमा विकासका सन्दर्भमा शिक्षा स्वास्थ्यका सन्दर्भमा पनि हामीले शिक्षाकै कुरा गर्ने हो भने पनि अहिले 12 कक्षासम्मको शिक्षा जुन राज्यले जसरी चाहिँ प्रोत्साहित गरिराखेको छ पढ्नका लागि माध्यमिक तहसम्मको विशेष 10 कक्षासम्म निःशुल्क शिक्षाकै घोषणा गरेको अवस्था त्यस पछाडि पनि विभिन्न खाले कार्यक्रम मार्फत छात्रवृत्ति यावत कुराहरू अनि त्यसपछि आएर अल्पसङ्ख्यक समुदायका पिछडिएका पछाडि पारिएका समुदायका विद्यार्थीहरूलाई जुन ढङ्गबाट प्रोत्साहित गरेर पढ्नका लागि प्रेरित गर्ने होइन राज्य सञ्चालनको अङ्गसम्म पुग्नका लागि प्रेरित गर्ने यी सबै कुराले त एउटा आशा जागेको र जगाएको पनि छ आम मानिसमा तर सँगसँगै जस्तो सामान्य विषयहरूको पनि सम्बोधन हुन नसक्दा जस्तो समस्या दीर्घकालीन र अल्पकालीन हुन्छन् ती अल्पकालीन र दीर्घकालीन समस्यालाई प्राथमिकीकरण गरेर अल्पकालीन समस्याहरूलाई तत्काल समाधान गर्ने र दीर्घकालीन समस्याहरूलाई क्रमिक रूपमा समाधान गर्दै लिएर जानुपर्ने जुन नीति राज्यबाट गरिनु पर्थ्यो ती नीतिहरूमा राज्य चुकेको भेटिन्छ हामीले अहिले पनि अब तीन तहको सरकार हामीले महसुस गरिरहेका छौँ स्थानीय तहको सरकार प्रदेशको सरकार केन्द्रको सरकार स्थानीय तहको सरकारको आफ्नै खाले अधिकारहरू छन् जस होइन जसले आम मानिसको दैनिक जीवनलाई सहज पुर्याओस् भनेर 22 अधिकार त स्थानीय तहलाई संविधानले प्रत्यायोजन गरेको छ यस्तै प्रदेशसँग अर्कै खाले अधिकारहरू छन् र केन्द्रसँग ठुला ठुला विकास निर्माणका प्रोजेक्टहरू राष्ट्रिय सुरक्षाका विषयहरू यीसँग जोडिएका परराष्ट्र नीतिसँग जोडिएका विषयहरू केन्द्र सरकारलाई जसरी अधिकार दिएको छ सबैले इमानदारीपूर्वक कर्तव्यनिष्ठ भएर ती अधिकारहरूलाई सही ढङ्गबाट प्रयोग गर्न सक्ने हो भने हामी कानुनी रूपमा राजनैतिक रूपमा हामी अधिकार सम्पन्न भएका छौँ तर त्यो कार्यान्वयनको चरणमा कार्यान्वयनको प्रक्रियामा आएका जुन दुविधाहरू छन् ती दुविधाहरू र कार्यान्वयनको प्रक्रियामा आएका अवरोधहरूलाई सञ्चालक पक्षले विशेष गरेर राज्य पक्षले त्यसलाई क्रमिक रूपमा सुधार गर्ने हो भने अब नेपालको विकासमा चाहिँ समय लाग्छ जस्तो मलाई लाग्दैन किनकि धेरै भौतिक संरचनाहरूको हामीले निर्माण गरिसकेका छौँ अहिले आम मानिसको 100 मिटर 200 मिटरमा
राम्रो शिक्षा प्राप्त गर्न सक्ने स्कुलहरू प्राप्त भइसकेको अवस्था छ. लगभग हरेक सडक सञ्जालले त सदरमुकाम छोएको त धेरै वर्ष भइसक्यो. प्रत्येक जिल्लाको सदरमुकाम छोएको त तर अहिले त गाउँ गाउँमै पनि सडकहरूको निर्माण भइसकेको अवस्था छ हैन. त्यस पछाडी आएर हात हातमा सञ्चारका सामग्रीहरू हामीसँग पर्याप्त रूपमा उपलब्ध छन्, राम्रो नेटवर्कसँग उपलब्ध भइराखेको छ. पत्रकारिता सञ्चार क्षेत्रले पनि अगाडि फड्को हानिराखेको अवस्था छ. स्वास्थ्यकै क्षेत्रमा पनि अहिले पछिल्लो समय राज्यले गम्भीर रोगहरू जुन उपचारका लागि सामान्य आम्दानीको स्रोत भएका मानिसहरूले गर्न नसक्ने अवस्थाका रोगहरू छन्, ती रोगहरूमा कहीँ कतै छुट दिने, कहीँ निःशुल्क उपचारको व्यवस्था गरिदिने, कहीँ अनुदान दिने, यी जे प्रक्रियाहरू अगाडि ल्याएको छ प्रक्रियाले चाहिँ अब विकासलाई छोएको भेटिन्छ. तर आम मान्छेले अझै पनि अनुभूति गर्न सकेका छैनन्. यसलाई इमानदारीपूर्वक कार्यान्वयन गर्ने र आफ्नो काममा कोही कसैप्रति पनि मलाई त्यो निकायले दुःख दियो अथवा त्यो निकायको अधिकार का कारणले गर्दा मैले यो काम गर्न सकिनँ भनेर चोर औँला मात्रै देखाउने प्रवृत्ति हामीले छोडेर यो मेरो जिम्मेवारी हो र म अधिकार जसरी मेरो नैसर्गिक अधिकार हो त्यस्तै गरी मसँग पनि केही कर्तव्यहरू छन्, त्यो कर्तव्य पनि मेरो अधिकार हो र त्यो कर्तव्यलाई पनि मैले पुरा गर्नुपर्छ भन्ने अधिकार र कर्तव्य बिचको सन्तुलनलाई मिलाउन सक्ने हो भने अब विकास चाहिँ धेरै टाढा चाहिँ छ जस्तो मलाई लाग्दैन. मैले कुनै पुस्तकमा पढेअनुसार र बुझेअनुसार र तपाईँ जस्तै विज्ञलाई का कुरा सुनेअनुसार आजभन्दा 20-25 वर्ष पहिला अर्थात् 30-35 वर्ष पहिला बुटोल भनेको एउटा आर्थिक क्रान्तिकारीको हब थियो, शिक्षाको हब चाहिँ पाल्पालाई मानिन्थ्यो अरे, बुटोललाई चाहिँ आर्थिक क्रान्तिकारी अर्थात् हाम्रो गाउँबाट मानापाथी लिएर नुन बोक्न र घिउ साट्न रूपन्देही अथवा बुटोल पारी बुटोल अहिलेको बुटोललाई चुनिने थियो. त्यस्तो आर्थिक क्रान्ति भएको ठाउँ हेर्नुहोस् त अहिले हिलाम्मे भयो, फोहोरले डङ्गुर भयो, यो के हो? राजनीति परिवर्तन त भएकै थियो नि तर अवस्था परिवर्तन पनि भएको, व्यवस्था परिवर्तन भएको, हामी कहाँनिर चुक्यौँ? निसन्देह अब विशेष गरेर यो राज्य का सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूले अब जस्तो बुटवलको सन्दर्भमा अलिकति पछाडि फर्केर बुटवललाई हामीले प्राचीन बुटवलकै कुरा गर्ने हो भने पनि जस्तो बुटवल धेरै कुराहरूले ऐतिहासिक बुटवल बनेको छ. किनकि यहाँ हामीले जान्दै गर्दा हाम्रै बाबुबाजेहरूले घिउसँग नुन छाटेर जाने बुटवल भनेर हामीले बुझ्ने गरेका थियौँ. त्यस पछाडि बुटवललाई हामीले इन्डस्ट्रियल एरियाका रूपमा बुझ्यौँ, बुटवललाई हामीले ट्रान्सपोर्ट एरियाका रूपमा बुझ्यौँ, बुटवललाई हामीले शिक्षाकै रूपमा पनि अब बुटवलले अहिले धेरै एसई टप्नेदेखि लिएर प्लस टू टप्ने धेरै कुराहरू बुटवलले शिक्षामा पनि धेरै फर्क हानेको छ. आर्थिक रूपमा बुटवल अहिले पनि आर्थिक रूपमा बुटवल कमजोर भएको चाहिँ होइन. जस्तो अहिले पनि बुटवल नगरपालिकाको बजेट करिब दुई अरब को बजेट अहिले पनि बुटवल नगरपालिकासँग छ. आज मात्रै म वार्ड नम्बर 5 का केही साथीहरूसँग बसेको थिएँ. वार्ड नम्बर 5 का साथीहरूले भन्दै हुनुहुन्थ्यो बुटवलको जुन करको सन्दर्भमा बुटवल वार्ड नम्बर 5 ले चाहिँ अहिले बुटवल नगरपालिकामा ठुलो योगदान पुर्याइराखेको रहेछ भन्ने 15 करोडको चाहन्छु. उहाँहरूले चाहिँ 15 करोड वार्षिक रूपमा चाहिँ बुटवलले नै योगदान गर्दोरहेछ भने यस्ता खाले कुराहरू छन्. त्यसले गर्दा बुटवल समग्रमा बुटवल कमजोर भएको होइन. तर जस्तो गएको सरकार विशेष गरेर स्थानीय सरकारले पहल गर्न नसक्नु र प्रदेश सरकारले बुटवलबाट राजधानी सारेर अन्यत्र लिएर गइसके पछाडि बुटवलबाट राजधानी मात्रै सरेको थिएन, बुटवलबाट राजधानीका लागि निर्माण हुने भौतिक संरचनाहरू मात्रै सरेका थिएनन् अथवा भौतिक संरचना मात्रै निर्माण नभएको होइन, बुटवलबाट आर्थिक कुराहरू पनि सरेर गए. किनकि हरेक व्यवसायीले अवसरको खोजी गरेका हुन्छन् र अवसरको जहाँ अवसर राम्रो प्राप्त गर्छन् त्यहीँनिर उसले व्यवसाय गर्नु उसको त्यो धर्म पनि हो र उसले त्यो गर्छ पनि. तर सँगसँगै त्यति बेला राजधानी सरिसके पछाडि बुटवललाई एकीकृत रूपमा आर्थिक केन्द्रको रूपमा विकास गर्ने जुन नीतिहरू निर्माण गर्नुपर्थ्यो त्यसको सन्दर्भमा बुटवल चुक्यो. जस्तो अहिले पनि बुटवलको औद्योगिक क्षेत्र सानो भएको छ. मोतीपुर औद्योगिक क्षेत्रको विषयमा यत्रो धेरै कुराहरू छले तर बुटवलको मोतीपुरलाई औद्योगिक क्षेत्र बनाउन किन सकिएन त, होइन, कहाँनिर अवरोध हो त भनेर हामीले त्यो अवरोधलाई पहिचान गरेर जस्तो त्यहाँ
धेरै पहिलेदेखि प्रयोग गर्दै आएका व्यक्तिगत सम्पत्तिका रूपमा प्रयोग गर्दै आएको जमिनमाथि राज्यले अतिक्रमण मात्रै गर्ने होइन अहिले त जमिन ठूलो मात्रै भएर पनि उद्योग कल कारखानाहरू धेरै खुल्ने होइन अहिले त स्मार्ट औद्योगिक क्षेत्रको अवधारणा आइसक्यो सानो सानो क्षेत्रमा पनि ठूला ठूला उद्योगहरू स्थापना गर्न सक्ने त्यो खाले प्रविधिहरू डेभलप भइसकेको यो सन्दर्भमा त्यही करिब करिब 250 बिघा जमिन व्यक्तिका जमिनहरू राज्यले पाउन सकेन भन्ने नाममा जसरी चाहिँ मोतीपुर औद्योगिक क्षेत्र रोकियो त्यसले बुटवलको विकासमा बुटवलको आर्थिक विकासमा त्यसले एउटा धक्का पुर्यायो अहिले बुटवलमा कर लगाइने तर कर अनुरूपको सेवा सुविधाहरू प्राप्त नहुँदाखेरि व्यवसायीहरू के गरिरहेका छन् भने बुटवलबाट व्यवसायीहरू विस्थापित हुने क्रममा छ त्यसले गर्दा बुटवलबाट विस्थापित हुन खोजेका व्यवसायीहरूलाई पुनर्स्थापित गर्दै बुटवलवासीले उनीहरूका खास तत्कालका समस्या के हुन् जस्तो बाटोघाटो उनीहरूको समस्या हो अथवा पार्किङ उनीहरूको समस्या हो के हो कर उनीहरूको समस्या हो यी खाले समस्याहरूलाई तत्काल नगरपालिकाले सम्बोधन गरेर अनि अहिले पनि व्यवसायी मैत्री नीति नगरपालिकाले प्रदेश तहले यो लिन सक्ने हो भने निश्चित रूपबाट बुटवल फेरि पनि आर्थिक रूपमा जसरी चाहिँ अगाडिको बुटवललाई आर्थिक हबका रूपमा लिइन्थ्यो अहिले पनि कमजोर धेरै कमजोर त भइसकेको छ तर यसलाई थप अझै बलियो बनाएर अगाडि चाहिँ बढाउन सकिन्छ आफ्नो जीवनमा प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ केलाई मान्नुहुन्छ निसन्देह अब एउटा राजनीतिमा एउटा सामाजिक अभियन्ताका रूपमा अगाडि बढिसके पछाडि मेरो राजनीति मेरो परिवार आफैमा राजनैतिक पृष्ठभूमि बोकेको परिवार र अब मेरो घर परिवारभित्र अब तपाईँको विशेष गरेर मैले आफ्नो आदर्शकै रूपमा मेरो हजुरबुवा र मेरो बुवालाई चाहिँ मैले मेरो आदर्शको रूपमा लिने गरेको छु उहाँहरूले देखाएको मार्ग उहाँहरूले देखाएको बाटो जुन कर्तव्य निष्ठ भएर अगाडि बढ्नुपर्छ र समाजमा न्यायका पक्षमा हरदम आवाज उठाउनुपर्छ भन्ने जुन आदर्श ममा छरेर चाहिँ उहाँहरूले चाहिँ छर्नुभएको छ त्यो नै मेरो जीवनको अन्तिमसम्म रहने मेरो आदर्शको रूपमा रहने सम्पत्ति पनि त्यही हो र मैले आदर्शको रूपमा मैले विशेष गरेर मेरो हजुरबुवा र बुवालाई नै लिने गरेको छु त्यस्ता कुनै क्षण भयो जहाँ एकदम दुःख पाएको थिचिएको मिचिएको र घरमा केही अशान्ति भएको मैले अघि पनि सुने बाल्यकालमा त्यस्तो एक किसिमको घटना घरमा आबद्ध भएछ अथवा गाउँमा आबद्ध भएछ त्यस्तो केही छ आफू आफ्नो जीवनमा त्यो दुःखद क्षण सुनाउनु पर्ने त्यस्तो केही छ 2046 साल अब 40 साल घटना त मैले अघि भनिसकेँ 2046 सालको आन्दोलनको क्रममा हजुरबुवा भैरुवा जेलमा प्रशासनले समातेर जेलमा राखिसकेको थियो त्यसपछि मेरो बुवालाई पनि प्रशासनले समातेर जेलमा राखेको थियो त्यो बेला हजुरबुवा बुवा अनि हजुरबुवा बुवाका साथीहरू जो राजनैतिक बन्दीका रूपमा चाहिँ जेलभित्र हुनुहुन्थ्यो त्यो राजनैतिक बन्दीहरूलाई भेट्न जान शनिबारको दिन चाहिँ दिने गर्थ्यो त्यो शनिबारको दिन जान दिने क्रममा म एकदमै सानो थिएँ त्यति बेला 8-9 वर्षको थिएँ होइन अनि त्यति बेला मलाई हजुरबुवा र बुवासँग भेट्ने इच्छा हुन्थ्यो म चाहिँ त्यति बेला जेलमा चाहिँ हजुरबुवालाई विशेष गरेर हजुरबुवाले घरमै पकाएको खानाहरू चाहिँ मन पराउने कारणले गर्दा अनि त्यसपछि आमाले शनिबार घरको घरमा खानाहरू बनाएर लैदिनुहुन्थ्यो त्यो लिएर जाने क्रममा म जेलभित्र पहिलोपटक जेलको ढोकाभित्र पहिलोपटक छिरेको थिएँ र जेलको ढोकाभित्र छिरिसकेपछि हजुरबुवा र बुवालाई त्यहाँ भेटिसकेपछि हजुरबुवाले मलाई एउटा सानो कागजमा एउटा चिरकटो लेखेर दिनुभयो यो चिरकटो लिएर गएर त्यति बेला रूपन्देही जिल्लाका नेता हुनुहुन्थ्यो आदरणीय रामकृष्ण ताम्राकार जो अहिले स्वर्गीय भइसक्नुभयो ताम्राकारजीको घरमा पुर्याइदिनु यसलाई भनेर चाहिँ मलाई त्यो चिरकटो दिनुभएको थियो त्यो चिरकटो कहाँ लुकाउने कसरी लिएर जाने भन्दा म जुत्ता लगाएर गएको कारणले गर्दा जुत्ताको तलपट्टि त्यो मोजाको तलपट्टि लुकाएर चाहिँ त्यो बाहिर लिएर आएँ लिएर आइसकेपछि अनि मैले ताम्राकारजीको घरमा लगेर त्यो मैले दिएँ दिइसकेपछि अनि तिमीले कसरी ल्यायो यो चिट भनेर भन्नुभयो अनि मैले चाहिँ यो चिट मलाई हजुरबुवाले यसरी दिनुभयो मैले जुत्ताभित्र हालेर लिएर आएँ भनिसकेँ पछाडि अनि मलाई चाहिँ त्यो लेभलको सबैभन्दा ठुलो नेता त्यति बेला अब म बच्चै लेभलको ठुलो नेता रामकृष्ण ताम्राकारले मलाई धाप हानेर स्याब्बास भनेर भन्दै गर्दाखेरि त्यति बेला चाहिँ आङ जसरी जिरिङ्ग हुन्थ्यो आज पनि राजनीतिमा स्याब्बासी कमाउने त्यो धोको छ होइन दुःख त जीवन अब एउटा दुःख त पार्ट नै हो जीवनको त्यो दुःख भन्दा पनि जीवनलाई कसरी धन्य गराउने र जीवनमा कसरी स्याब्बासी लिइरहने भन्ने चाहिँ त्यो चाहिँ एउटा चिन्ता चासो र त्यसैका लागि चाहिँ कर्मशील चाहिँ रहनुपर्छ जस्तो लाग्छ हामी अन्तिम अन्तिममा पनि छौँ
प्रजापाल गिरी भनेर कसरी बुझ्ने छोटकरीमा आफ्नो परिचय दिँदाखेरि कसरी दिनुहुन्छ विशेष गरेर प्रजापाल गिरी एउटा आम सामान्य नागरिक जो अहिले पनि न्यायका पक्षमा राजनैतिक परिवर्तनको पक्षमा आर्थिक परिवर्तन सामाजिक परिवर्तनको पक्षमा क्रियाशील एउटा अभियन्ता हो त्यो अभियन्ताको निरन्तर अभियान भनेकै आम मानिसले महसुस गर्न सक्ने गरी लोकतन्त्रलाई जीवनको पद्धति बनाउनका लागि आम मानिसले महसुस गर्न सक्ने विकास सम्म मुलुकलाई पुर्याउनका लागि निरन्तर क्रियाशील रहने एउटा यात्री हो भन्ने ढंगबाट चाहिँ म बुझाउन चाहन्छु हस कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो प्रजापाल गिरी आजको लागि जीवन यात्रा यति नै हेर्दै गर्नु होला बुद्ध सामुदायिक टेलिभिजन नमस्कार जीवनको भोगाई सुख दुःख आरोह अवरोह प्रगति उन्नति यी सबै विषयलाई समेटिएको कार्यक्रम जीवन यात्रा